Mentors Online Education in association with Mera Guru Digital Learning Platform. Hello students, I am Birendra Thapa and this is Mentor Online Education. आज हामी oxygen and oxides को बारेमा डिस्कसन गर्न गइरहेका छौं. We will discuss about oxygen and oxides. Oxygen को हामी periodic variation को बारेमा डिस्कसन गर्छौं. अनि यसमा यो 6 equal elements भित्र पर्ने भयो. यसको बारेमा 6 equal elements अथवा ग्रुप 16 को बारेमा डिस्कसन गर्छौं. अनि बढी मेनली हामी फोकस हुने चाहिँ केमा हो त oxides मा बढी हामी फोकस हुन्छौं. हामीले यसमा डिस्कसन गर्ने मेनली कुराहरु चाहिँ सबभन्दा फर्स्टमा पोजिसन अफ अक्सिजन पिरियोडिक टेबल को बारेमा हामी डिस्कसन गर्छौं. We will discuss position of oxygen periodic table, position of oxygen periodic table, and then after we will discuss about types of oxides. There are different types of oxides. Then we will discuss about uses of oxygen. And this topic is very important in inorganic chemistry. सधैं एक्जाममा चाहिँ यसबाट कुनै न कुनै पार्टमाबाट क्वेशन सोधिराखेको हुन्छ. Okay, oxygen. Oxygen symbol is name is oxygen. Its symbol is O, and its atomic number is 8, and its atomic weight is 15.999. It is given as 16. We use 16 here, and its electronic configuration is helium 2s2 2p4. यो inert gas configuration राख्दाखेरि helium 2s2 2p4 भयो. अनि यसलाई हामीले यदि long form of electronic configuration लेख्ने हो भने यो सबैलाई थाहा भएकै कुरा हो 1s2 2s2 अनि हामी 2p4 गर्न पाइन्छ. यो इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन भयो. एटोमिक नम्बर 8 को लागि इलेक्ट्रोनको नम्बर 8 हुँदाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन भयो. अनि यो नन मेटल भयो. दिस वन इज नन मेटल एन्ड दिस एक्जिस्ट इन ग्यासियस स्टेट एट रूम टेम्परेचर. दिस एक्जिस्ट इन ग्यासियस स्टेट एन्ड दिस क्रिस्टलाइज इन रोम्बिक अथवा अर्थोरोम्बिक क्रिस्टल सिस्टम. इट क्रिस्टलाइज इन रोम्बिक अर अर्थोरोम्बिकलाई हामीले के पनि भन्न पाइन्छ, रोम्बिक पनि भन्न पाइन्छ. रोम्बिक र अर्थोरोम्बिक क्रिस्टल सिस्टम. रोम्बिक र अर्थोरोम्बिक क्रिस्टल सिस्टम हुनको लागि के हुनु पर्यो? A नट B नट इक्वल टु C हुनु पर्यो. अल्फा इक्वल टु बीटा इक्वल टु गामा इक्वल टु 90 डिग्री हुनु पर्यो. 90 डिग्री हुनु पर्यो. रोम्बिक क्रिस्टल सिस्टममा यो क्रिस्टलाइज हुने भयो. सलाइको डब्बा जस्तो कि रोम्बिक क्रिस्टल सिस्टम भनेको र सलाइको डब्बा जस्तो लेन्थ सबै अनइक्वल भयो, एंगल सबै 90 डिग्री सँग इक्वल छ भने त्यसलाई हामी के भन्ने गरिन्छ? रोम्बिक क्रिस्टल सिस्टम भन्ने गरिन्छ. यदि यो अक्सिजन चाहिँ क्रिस्टलाइज भयो भने यो चाहिँ कुन क्रिस्टल सिस्टममा क्रिस्टलाइज हुँदो रहेछ त? रोम्बिक र अर्थोरोम्बिक क्रिस्टल सिस्टमबाट क्रिस्टलाइज हुँदो रहेछ. यो जनरल कन्फिगरेसन अफ अक्सिजन इज गिवन देयर 1s2 2s2 2p4. एन्ड दिस अक्सिजन वाज फर्स्ट डिस्कभर्ड बाई प्रिस्ली एन्ड स्केल इन्डिपेन्डेन्टली. अक्सिजन कन्टेनिङ कम्पाउन्डलाई हिट गर्दाखेरिमा त्यहाँबाट अक्सिजन ग्यासको लिबरेसन भयो. त्यसलाई इन्डिपेन्डेन्टली दुईटा साइन्टिस्टले डिफ्रेन्ट वेबाट यसलाई हामी डिस्कसन गरेको, यसलाई फाइन्डिङ गरेको, डिस्कभरी गरेको. त्यसमा स्केलले चाहिँ भाइटल इयर अर फायर इयर भनेर यसलाई नेमिङ गर्यो अक्सिजनलाई. पछि अक्सिजन भन्ने नेमिङ चाहिँ लेभोइजर भन्ने साइन्टिस्टले अक्सिजन भन्ने नेमिङ गरेको. किन अक्सिजन भनेको त भन्दाखेरि दिस भाइटल इयर अर फायर इयर is the essential constituent of all acids, and oxys means acid, genus means maker, means सबै एसिडमा चाहिँ इसेन्शियल कन्स्टिट्युएन्टको रूपमा चाहिँ के हुँदो रहेछ त? अक्सिजन हुँदो रहेछ. सबै एसिड भन्नाले स्पेशली फर अक्सी एसिड जस्तो H2SO4 भयो, HNO3 भयो, HClO4 भयो, HClO भयो, त्यो सबैमा चाहिँ अक्सिजन एउटा मेजर कन्स्टिट्युएन्ट हुने भएको हुनाले लेभोइजरले भाइटल इयर अर फायर इयरलाई के नाम गरेका त? अक्सिजन भनेर नेमिङ गरेको. डिस्कभरी प्रिस्ली एन्ड स्केलले इन्डिपेन्डेन्टली डिस्कभर गरे. स्केलले भाइटल इयर अर फायर इयर भनेर नेमिङ गर्यो. अनि लेभोइजरले सबै एसिडको लागि वान अफ द मेजर कन्स्टिट्युएन्ट अक्सिजन हुने भएकोले, भाइटल इयर अर फायर इयर हुने भएकोले त्यसलाई चाहिँ अक्सिजन भनेर नेमिङ गरेको. अब यसको हामी एबन्डेन्सको कुरा गरौँ अथवा अकरेन्सको कुरा गरौँ. अकरेन्सको कुरा गर्दाखेरि अक्सिजन अर्थको क्रस्टमा पनि हुन्छ, अर्थको एटमोस्फियरमा पनि हुन्छ, अनि युनिभर्समा पनि हुन्छ. अर्थ क्रस्टमा पनि हुन्छ, एटमोस्फियरमा पनि हुन्छ र युनिभर्समा पनि हुन्छ. अर्थ क्रस्टमा चाहिँ यो फर्स्ट इलिमेन्ट हो, मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भन्यो भने अक्सिजन भन्ने. अनि
अर्थको एटमोस्फियरमा चाहिँ यो सेकेन्ड भयो, नाइट्रोजन फर्स्ट, यो चाहिँ के हुन्छ सेकेन्ड हुन्छ, अनि युनिभर्समा चाहिँ के हुँदो रहेछ त यो थर्ड इलिमेन्ट हुँदो रहेछ, थर्ड मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द युनिभर्स हुँदो रहेछ। हाइड्रोजन फर्स्ट मोस्ट एबन्डेन्ट इलिमेन्ट भयो, देन आफ्टर हिलियम भयो, देन आफ्टर अक्सिजन भयो। फर्स्ट सेकेन्ड थर्ड सजिलो छ सम्झिन। क्रस्टमा चाहिँ फर्स्ट भयो, त्यसपछि यो एटमोस्फियरमा चाहिँ सेकेन्ड भयो, अनि टाढा युनिभर्समा चाहिँ के भयो त थर्ड भयो। हेरौँ यसलाई, युनिभर्समा थर्ड, फर्स्टमा हाइड्रोजन भयो, देन आफ्टर हिलियम भयो, देन आफ्टर अक्सिजन भयो, देन आफ्टर एटमोस्फियरमा चाहिँ अब 21% बाई भोल्युम और 23% बाई मास। मेजर त के हुन्छ यसमा नाइट्रोजन हुन्छ एटमोस्फियरमा, सबैलाई थाहा भएको कुरा। यसमा चाहिँ 21% बाई भोल्युम र 23% बाई मास। नाइट्रोजन पछाडि सेकेन्ड मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द एटमोस्फियर भनेको के नै हो त अक्सिजन नै हो। यो कसरी मेन्टेन भइराखेको छ भन्दाखेरि फोटोसिन्थेसिस प्रोसेसबाट यो मेन्टेन भइराखेको छ। फोटोसिन्थेसिस प्रोसेसबाट यो 21% बाई भोल्युम और 23% बाई मास मेन्टेन भइराखेको छ। अर्थ क्रस्टमा चाहिँ मोस्ट एबन्डेन्ट इलिमेन्ट इन द अर्थ क्रस्ट भयो, फर्म्स अबाउट 1/2 अफ द अर्थ क्रस्ट। अर्थ क्रस्टको 1/2 चाहिँ के नै हुन्छ त यसमा अक्सिजनको नै प्रेजेन्स हुन्छ। फर्स्ट सेकेन्ड थर्ड भनेर सम्झिने, सबभन्दा तल फर्स्ट, बिचमा सेकेन्ड, अनि युनिभर्समा चाहिँ के रहेछ त थर्ड रहेछ। अब हामी यो अक्सिजन चाहिँ कुन ग्रुपको इलिमेन्ट भन्यो भने इट इज द इलिमेन्ट अफ ग्रुप 16। मैले फर्स्टमै भनिसकेँ 16, और यसलाई हामी आइयुपिएससी आइयुपिएससी सिस्टम अनुसार ग्रुप 16 भनिन्छ भने कमन और ट्राइबल सिस्टमबाट यसलाई चाहिँ हामीले के नाउँ दिने गरिन्छ 6A भनेर नाउँ दिने गरिन्छ। के नाउँ दिने यसलाई 6A भनेर नाउँ दिने। यसलाई हामी के भन्ने गरिन्छ अक्सिजन फ्यामिली भन्ने गरिन्छ। दिज आर द इलिमेन्ट्स अफ अक्सिजन फ्यामिली। ग्रुप 16 इलिमेन्ट्समा भएका इलिमेन्ट्सहरू यिनीहरू भए अक्सिजन फ्यामिली। यो अक्सिजन फ्यामिलीलाई हामीले चाल्कोजिन फ्यामिली पनि भन्ने गरिन्छ। चाल्कोजिन फ्यामिली पनि भन्ने गरिन्छ। यसलाई हामी के भन्ने त चाल्कोजिन फ्यामिली पनि भन्ने। किन चाल्कोजिन भनेको त भन्दा यसलाई चाहिँ ओर फर्मिङ भएको हुनाले यसलाई चाहिँ हामी चाल्को मिन्स ओर, जेनस मिन्स प्रोड्युसर, ओर प्रोड्युसर। जस्तो मोस्ट अफ द मेटलहरू चाहिँ आइदर अक्साइड्सको फर्ममा प्रेजेन्स हुन्छन् और सल्फाइडको फर्ममा प्रेजेन्स हुन्छन्। सो द्याट यसको ओरहरू, मेटलको ओरहरू चाहिँ मेनली अक्साइड अथवा सल्फाइडको फर्ममा प्रेजेन्स हुने भएकोले फर्स्ट 4 इलिमेन्टलाई हामीले चाल्कोजिन्स पनि भन्ने गरिन्छ। र यो ग्रुपलाई चाहिँ यो फ्यामिलीलाई चाहिँ हामीले के पनि भन्न पाइन्छ त चाल्कोजिन फ्यामिली पनि भन्न पाइन्छ। किन चाल्कोजिन भनेको त भन्दा ओर फर्मिङ भनेको हुनाले, ओर फर्मेसन गर्ने भएकोले यसलाई हामी के भन्ने चाल्कोजिन फ्यामिली भन्ने। अब यसमा अक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम एन्ड पोलोनियम, यसलाई सिरियली सम्झिने। सिरियली सम्झिनको लागि के सम्झिने त भन्दा ओ या चाहिँ ओ भन्ने नि हुन्छ। ओ सर, ओ एसबाट सर, एसिटी सेतेपो भनेर सम्झ है। ओ सर सेतेपो भनेर सम्झिने। यो कसरी आयो त यो कुरा भन्दाखेरि सरले कुनै एउटा मान्छेको बारेमा एक्सप्लेन गर्नुभयो, बढाइ चढाइ एक्सप्लेन गर्नुभयो, यो यस्तो यो यस्तो भनेर, त्यो चाहिँ स्टुडेन्टले पत्ता लगायो भने अनि त्यसपछि के भन्छ त ओ सर त्यो सेतेपो हो त्यो मान्छे भन्ने किसिमले सम्झिने। ओ सर सेतेपो भनेर सम्झ। यसलाई यो सिरियली सम्झिने तरिका ओ सर सेतेपो भनेर सम्झिने। ओबाट अक्सिजन भयो, एसबाट सल्फर भयो, एससीबाट सेलेनियम, टीबाट टेलुरियम, पीओबाट के सम्झिने त पोलोनियम भनेर सम्झिने। ओ सर सेतेपो भनेर सम्झेपछि यो सिरियली भयो। अब यो सिरियली नेम अफ इलिमेन्ट सम्झिसके पछाडि यसको एटोमिक नम्बर पनि तिमीहरूलाई याद हुनु पर्यो। एटोमिक नम्बर अफ अक्सिजन त हामी सबैलाई थाहा छ 8 भयो। अनि त्यसपछि एटोमिक नम्बर अफ सल्फर चाहिँ 16 भयो, यो पनि हामी सबैलाई थाहा भएको। अब सेलेनियम, टेलुरियम र पोलोनियमको एटोमिक नम्बर मैले यहाँ त लेखेँ, तर तिमीहरूलाई इक्जाममा सेलेनियमको एटोमिक नम्बर कति भन्ने किसिमको क्वेसन आयो भने त्यसलाई कसरी सल्भ गर्ने त, यसको हामीले एटोमिक नम्बर कसरी निकाल्ने भन्ने हो भने म्याजिक नम्बर्स तिमीलाई थाहा हुनु पर्यो। म्याजिक नम्बर्स भन्नाले के बुझिन्छ 2, 8, 8, 18, 18 अनि 32। यसलाई हामी के भन्न पाइन्छ त म्याजिक नम्बर्स भन्न पाइन्छ। म्याजिक नम्बर्स भन्नाले 2, 8, 8, 18, 18, 32 भनेर बुझ्ने भनेको यस पछाडि फर्स्ट पिरियडमा 2 इलिमेन्ट, सेकेन्ड पिरियडमा 8 इलिमेन्ट, थर्ड पिरियडमा पनि 8 इलिमेन्ट, अनि 18, 18 अनि 32 इलिमेन्ट भन्नुको अर्थ यस पछाडि चाहिँ एटोमिक नम्बर त्यसमा जोड दिए पछाडि नेक्स्ट इलिमेन्टको एटोमिक नम्बर एउटै ग्रुपमा भएका नेक्स्ट इलिमेन्टको एटोमिक नम्बर अप्टेन हुन्छ भन्ने कुरा। जस्तो हो अक्सिजनको एटोमिक नम्बर 8 भयो। अब यसमा कति जोड दिएपछि 16 आयो त, यसमा कति एड गरेपछि 16 आयो त हाम्रो अक्सिजनमा कति एड गरेपछि 16 आयो, 8 एड गरेपछि 16 आयो। अब कति एड गर्नु पर्यो यसमा 16 बाट कति एड गर्ने, यो 8 सकिहाल्यो। अब कति एड गर्ने 18 एड गर्ने। यसमा 18 एड गर्यो भने 16 + 18 गर्दाखेरि कति हुने भयो त 34 हुने भयो। अनि फेरि कति एड गर्ने त 18 एड गर्ने,
18 एड गर्ने 18 एड गऱ्यो भने 8 4 2 भयो 22 भयो 2 क्यारी ओभर 3 अनि त्यसपछि 5 भयो ओके 8 छ 12 भयो 12 मा क्यारी ओभर 1 भयो अनि त्यसपछि गएर यसमा 52 भयो अब कति एड गर्ने त्यसमा 32 एड गरिदिने कति एड गर्ने 32 एड गर्ने 32 एड गर्दाखेरि 2 + 2 4 भयो 5 + 3 8 भयो सो दैट 2 8 18 18 32 भन्ने थाहा भइसकेपछि र कुन ग्रुपमा कुन एलिमेन्ट छन् भन्ने कुरा थाहा भएपछि अक्सिजन सल्फर सेलेनियम टेलुरियम पोलोनियम भन्ने थाहा भइसकेपछि यसमा चाहिँ नेक्स्ट एलिमेन्टको त्यही ग्रुपमा भएका नेक्स्ट एलिमेन्टको एटोमिक नम्बर हामीले इजिली डिटरमाइन गर्न सक्छौं अनि यो ग्रुप 16 अथवा अक्सिजन फ्यामिलीको जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ NS2 NP4 हुन्छ जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन फ्यामिली इज NS2 NP4 भनेको यसमा जम्मा कतिवटा भ्यालेन्स इलेक्ट्रोनको प्रेजेन्स हुन्छ त 6 वटा भ्यालेन्स इलेक्ट्रोनको प्रेजेन्स हुन्छ र अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन इज गिवन हियर सल्फरको इलेक्ट्रोनिक कन्फिगरेसन इज अल्सो गिवन सेलेनियमको पनि दिएको छ टेलुरियमको पनि इलेक्ट्रोनिक कन्फिगरेसन एन्ड पोलोनियम इज इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ यसमा जानुभन्दा पहिला अक्सिडेसन नम्बरमा जानुभन्दा पहिला ओ सर सेतै पो भनेर सम्झिने है म्याजिक नम्बर्स भनेको 2 18 18 32 रहेछ म्याजिक नम्बर्स अब अक्सिजन यो अक्सिजन कुन स्टेटमा एभाइलेबल हुन्छ भने यो ग्यासियस स्टेटमा एभाइलेबल हुन्छ रुम टेम्परेचरमा अरु सबै सल्फर सेलेनियम टेलुरियम पोलोनियम चाहिँ यिनीहरु के हुन्छन् सोलिड स्टेटमा एभाइलेबल हुन्छन् दिज अल आर सोलिड सिमिलरली oxygen and sulfur these two are non-metals oxygen and sulfur two are non-metals oxygen and sulfur two are non-metals ये दुईटा non-metals भए अनि सेलेनियम एन्ड टेलुरियममा चाहिँ मेटालिक र नन मेटालिक दुईटै क्यारेक्टरिस्टिक्स डेभलप हुन्छ यसमा बोथ क्यारेक्टरिस्टिक्स हुन्छ बोथ मेटालिक एज वेल एज नन मेटालिक क्यारेक्टरिस्टिक्स दुईटै हुन्छ यसमा भने पोलोनियम चाहिँ के हुन्छ त पोलोनियम चाहिँ के हुन्छ यो चाहिँ मेटल हुन्छ पोलोनियम इज मेटल oxygen and sulfur both are non-metal selenium and tellurium exhibits somewhat metallic and somewhat non-metallic character polonium is metal and among all these polonium is radioactive it emits radiation on long standing this is radioactive element polonium is के हुन्छ त radioactive element हुन्छ and अथवा सिम्पली यसलाई रेडियोएक्टिभ मेटल भनेर सम्झे पनि हुन्छ यसलाई हामी के भनेर सम्झिन पाइन्छ रेडियोएक्टिभ मेटल भनेर सम्झिन पाइन्छ अक्सिजन फ्री फर्ममा पनि अवेलेबल हुन सक्छ अनि यो चाहिँ कम्बाइन्ड फर्ममा पनि अवेलेबल हुन सक्छ अनि कम्बाइन्ड फर्ममा चाहिँ अक्साइडको फर्ममा अवेलेबल हुन सक्छ त्यस्तै गरी यो वाटरको फर्ममा अवेलेबल हुन सक्छ त्यस्तै गरी अक्सी सल्ट ग्रुपमा पनि अवेलेबल हुन सक्छ सल्फर पनि फ्री फर्ममा पनि अवेलेबल हुन सक्छ यो चाहिँ कम्बाइन्ड फर्ममा पनि अवेलेबल हुन सक्छ यो दुईटा त रियर एलिमेन्ट्स भइहाले सेलेनियम र टेलुरियम त्यति धेरै नेचरमा अवेलेबल हुँदैन र पोलोनियम चाहिँ के नै हुन्छ त रेडियोएक्टिभ एलिमेन्ट हुने नै भयो अब यो भयो कुन एलिमेन्टको बारेमा यो इच एन्ड एभ्री एलिमेन्टको बारेमा बेसिक इन्फर्मेसन मैले दिएँ अब यिनीहरूले एक्जिबिट गर्ने अक्सिडेसन स्टेटको बारेमा हामी डिस्कसन गरौँ यिनीहरूले एक्जिबिट गर्ने अक्सिडेसन स्टेटमा यसमा जस्तो हामीले के पढेका छौँ त भन्दाखेरि कुनै एलिमेन्टको हायर अक्सिडेसन नम्बर भनेको आइदर ग्रुप नम्बर हुन्छ अर टोटल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स हुन्छ अनि लोअर अक्सिडेसन नम्बर भनेको n-8 हुन्छ भन्ने बारेमा हामीले पढेको होला यसमा यो 16 एलिमेन्ट्सको लागि NS2 NP4 ग्रुपको जेनरल आउटर इलेक्ट्रोनिक कन्फिगरेसन छ भने मिन्स यसमा कतिवटा भ्यालेन्स इलेक्ट्रोनको प्रेजेन्स भयो त 2 + 4 6 भ्यालेन्स इलेक्ट्रोनको प्रेजेन्स भयो 6 भ्यालेन्स इलेक्ट्रोनको प्रेजेन्स भयो भने यो ग्रुपको लागि हायर अक्सिडेसन नम्बर कति हुनु पर्यो +6 हुनु पर्यो सो चेक गरौँ सबैमा कति छ त हायर अक्सिडेसन नम्बर +6 छ +6 हायर अक्सिडेसन नम्बर छ 16 अथवा ग्रुप 6 इक्विलिमेन्ट हो भने यसको हायर अक्सिडेसन नम्बर कति भयो त +6 अक्सिडेसन नम्बर भयो एक्सेप्सन इज अक्सिजनमा चाहिँ यसले कतिसम्म मात्रै अक्सिडेसन नम्बर देखिँदो रहेछ त +2 सम्म मात्रै अक्सिडेसन नम्बर एक्जिबिट गर्दो रहेछ अनि लोअर अक्सिडेसन नम्बरको लागि चाहिँ हायर अक्सिडेसन नम्बरको लागि चाहिँ ग्रुप नम्बर गर्दा भइहाल्यो लोअर अक्सिडेसन नम्बरको लागि चाहिँ हामीले n-8 भन्ने फर्मुला युज गर्ने सो 6 - 8 गर्दाखेरि कति आउनु पर्यो त -2 आउनु पर्यो यहाँ पनि -2 छ यहाँ पनि -2 छ सबैमा -2 छ एक्सेप्ट पोलोनियम चाहिँ मेटल भयो मेटलको लागि नेगेटिभ अक्सिडेसन नम्बर त्यति आउँदैन त्यसले इलेक्ट्रोन लस्ट मात्रै गर्ने भयो त्यसले इलेक्ट्रोन गेन गर्दैन सो दैट यसको चाहिँ लोअर अक्सिडेसन नम्बर कति मात्रै लाउने त +2 मात्रै लाउने एलिमेन्टरी अर फ्री स्टेटमा त सबैको 0 अक्सिडेसन नम्बर त भइ नै हाल्छ त्यो मैले भनिराख्नु परेन अब oxygen is the elements of group 6A
but it cannot show up to +6 oxidation number. It shows only up to +2 oxidation number. What is the reason behind this fact भनेर डिफ्रेन्ट अप्सन दियो भने त्यसको आन्सर केमा लाउनु पर्यो त भन्दा ड्यू टु द एब्सेन्स अफ भ्याकेन्ट डी अर्बिटल. यसको रिजन भनेको केमा लाउने त ड्यू टु एब्सेन्स अफ भ्याकेन्ट डी अर्बिटल्स oxygen shows only up to +2 oxidation number, not up to +6 oxidation number. किन यस्तो त भन्दा यो सेकेन्ड सेलमा यसमा इलेक्ट्रोन फिल हुने हो नि. सेकेन्ड सेलमा इलेक्ट्रोन फिल हुँदाखेरिमा सेकेन्ड सेलमा डी सब सेलको प्रेजेन्स हुने कि नहुने. सेकेन्ड सेलमा डी सब सेलको एभाइलेबिलिटी हुँदैन, बट थर्ड सेलमा 3D हुन्छ, 3D 0 हुन्छ. सबैमा यसमा पनि 4D 0, यसमा पनि 5D 0, यसमा पनि 6D 0 हुन्छ. अरु सबैमा डी सब सेलको एभाइलेबिलिटी हुन्छ. डी सब सेलको एभाइलेबिलिटी छ भने इलेक्ट्रोन क्यान प्रमोट टु डी सब सेल सो दैट इट shows up to +6 oxidation number, but oxygen shows up to +2 oxidation number due to the absence of vacant d orbitals in case of oxygen. Since electrons are filled in the second energy level, for second cell there is the absence of d subcell, so that it cannot exhibit up to +6 oxidation number. Reason के रहेछ त due to the absence of vacant d orbitals. Similarly, oxygen ले एक्जिबिट गर्ने oxidation number कति हो त माइनस नेगेटिभ अक्सिडेसन नम्बर हो. अक्सिजनले नेगेटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्छ जनरली, सिन्स इट इज द हाइली इलेक्ट्रोनेगेटिभ इलिमेन्ट. अक्सिजन भन्दा मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट के मात्रै हुन्छ त फ्लोरिन मात्रै हुन्छ. सो दैट फ्लोरिनसँग अक्सिजनको बन्डिङ भयो भने मात्रै अक्सिजनले पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. अदरवाइज अक्सिजनले के मात्रै एक्जिबिट गर्छ त नेगेटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. अक्सिजनको +1 कति बेला +2 कति बेला भन्ने कुरा गरौँ. यहाँ -1/2 पनि हुन्छ, त्यसको बारेमा हामी फेरि एकैछिन पछाडि डिस्कसन गर्छौँ. अक्सिजनले -1/2 पनि अक्सिडेसन नम्बर एक्जिबिट गर्छ, त्यसको बारेमा फेरि हामी एकछिन पछाडि आउँछौँ. अक्सिजनले पोजिटिभ अक्सिडेसन नम्बर अफ अक्सिजन चाहिँ दुईटा कम्पाउन्डमा मात्रै सम्झ. एउटा चाहिँ OF2 मा भनेर सम्झ, OF2 मा, अर्को चाहिँ केमा त O2F2 मा भनेर सम्झिने. यो दुईटा कम्पाउन्डमा अक्सिजनले पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्छ. अरु कुनै पनि संसारमा कम्पाउन्ड छैन जसमा अक्सिजनको पोजिटिभ अक्सिडेसन नम्बर होस्. जम्मा केमा एउटा OF2 मा, अर्को केमा O2F2 मा. यो दुईटामा मात्रै अक्सिजनले पोजिटिभ अक्सिडेसन नम्बर एक्जिबिट गर्ने. यसमा अक्सिजनको अक्सिडेसन नम्बर कति भयो त +2 भयो. कसरी +2 आयो? फ्लोरिनको -1, दुईटाको -2, अक्सिजनको +2 भयो. यसमा फ्लोरिनको -1, दुईटाको -2, अक्सिजन दुईटाको +2, एउटाको +1. यसमा चाहिँ कति अक्सिडेसन नम्बर हुन्छ त +1 अक्सिडेसन नम्बर हुन्छ. यति दुईटा कम्पाउन्डमा मात्रै अक्सिजनको पोजिटिभ अक्सिडेसन नम्बर हुनेछ. अब मलाई के बताऊ OF2 को नाम के होला? अक्सिजन डाइफ्लोराइड भन्ने कि डाइफ्लोरो अक्साइड भन्ने होला? सोचिहालौ. अक्सिजन डाइफ्लोराइड भन्ने कि डाइफ्लोरो अक्साइड भन्ने? ओके, दुई थरी आन्सर सोचे होला कतिले. दुईटै हुन सक्ने भने होला. जस्तो मैले लिए एउटा MgO भन्ने लिए. MgO को नाम के हुन्छ? MgO को नाम के हुन्छ? म्याग्नेसियम अक्साइड. MgO को नाम के हुनेछ यसमा? म्याग्नेसियम अक्साइड हुनेछ. त्यस्तै गरी MgS को नाम के हुन्छ? MgS को नाम के हुन्छ? म्याग्नेसियम सल्फाइड हुन्छ. SO2 को नाम के हुन्छ त? सल्फर डाइअक्साइड हुन्छ. SO2 को नाम के हुन्छ? सल्फर डाइअक्साइड. यो अक्साइड, यो सल्फाइड हैन, अक्साइड किन हो त? किन अक्साइड हो यो? के गर्ने? जुन मोर इलेक्ट्रोनेगेटिभ छ त्यसैमा IDE थप्ने. के गर्ने? जुन मोर इलेक्ट्रोनेगेटिभ त्यसैमा IDE थप्ने, आइड थप्ने. यसमा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ, सो इट इज अक्साइड. यसमा सल्फर मोर इलेक्ट्रोनेगेटिभ, सो इट इज सल्फाइड. यसमा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ, सो इट इज अक्साइड. OF2 को मैले कुरा गर्दै थिएँ. OF2 मा अक्सिजन र फ्लोरिन मध्ये कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भयो त? अक्सिजन र फ्लोरिन मध्ये obviously fluorine is more electronegative, so its name is oxygen difluoride. Not difluorooxide. exam मा सोधेको छ. it is fluoride not oxide. किन भनेर सोधेको छ? किन भनेर सोध्यो भने आन्सर केमा लाउने त? due to greater electronegativity of fluorine. it is oxide, it is fluoride due to greater electronegativity of negativity of fluorine.
जुन मोर इलेक्ट्रोनेगेटिभ छ त्यसैलाई हामीले के भन्ने त त्यसैमा हामीले आइडिई थप्ने। त्यस्तै गरी O2F2 को नाम के हो भनेर सोध्यो भने के भन्ने त अब O2F2 को नाम के भन्ने त इट इज डाइअक्सिजन डाइफ्लोराइड भन्ने। के भन्ने यसलाई डाइअक्सिजन डाइफ्लोराइड भन्ने। O2F2 को नाम के भन्ने त अब डाइअक्सिजन डाइफ्लोराइड भन्ने। इट इज फ्लोराइड ड्यू टू ग्रेटर इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन। ओके, अक्सिजनले OF2 र O2F2 मा मात्रै पोजिटिभ अक्सिडेसन नम्बर, अरु सबैमा अक्सिजनको अक्सिडेसन नम्बर के हुन्छ नेगेटिभ अक्सिडेसन नम्बर हुनेछ। ओके, यो भयो कुनले कति अक्सिडेसन नम्बर एक्जिबिट गर्छ भन्ने बारेमा हामीले डिस्कसन गर्यौं। अब लेट्स हैव अ लुक। जुन मैले अहिलेसम्म डिस्कसन गरेँ त्यसलाई मैले अलिकति पावर पोइन्टको फर्ममा त्यसलाई सम्झिनको लागि रिकल गर्नको लागि राखेको छु। त्यसलाई एकचोटि हेरौँ। ओके, फर्स्ट 4 एलिमेन्ट्स आर कल्ड chalcogenes or ore forming elements because ore of many metals occur as oxides or sulfides, which I have already discussed with you. Similarly, occurrence oxygen free form मा पनि occur हुन्छ, free form मा पनि available हुन सक्छ। त्यस्तै गरी combined form मा चाहिँ water, oxides or oxysalt। oxysalt भन्ने टर्म सायद धेरैले सुनेको छैन होला। oxysalt भन्नाले के बुझ्ने त भन्दाखेरि ऑक्सी एसिड सँग फर्मेसन भएको सल्ट। जस्तो H2SO4 इज ऑक्सी एसिड अफ सल्फर, वान अफ द ऑक्सी एसिड अफ सल्फर। यसले सल्ट फर्मेसन गर्यो भने Na2SO4 भनेको ऑक्सी सल्ट भन्न पाइयो। यसलाई चाहिँ हामीले के भन्न पाइयो त ऑक्सी सल्ट भन्न पाइयो। यसमा अक्सिजनको के छ त प्रेजेन्स छ अथवा अवेलेबिलिटी छ। त्यस्तै गरी सल्फर पनि फ्री फर्ममा पनि एक्जिस्ट हुन सक्छ, सल्फाइड्सको फर्ममा पनि एक्जिबिट हुन सक्छ। सल्फाइड्स भन्नाले S2- को फर्ममा पनि अवेलेबल हुन सक्छ, सल्फेट्स भन्नाले SO4 को फर्ममा पनि अवेलेबल हुन सक्छ। यहाँ पनि के को प्रेजेन्स छ सल्फरको प्रेजेन्स छ। सल्फर फ्री फर्ममा पनि एक्जिस्ट हुन सक्छ। अरु एलिमेन्ट चाहिँ रियर एलिमेन्ट्स भए, अरु भन्नाले सेलेनियम एन्ड टेलुरियम आर रियर एलिमेन्ट्स एन्ड इफ यु आर डिस्कसिङ अबाउट पोलोनियम देन द पोलोनियम इज रेडियोएक्टिभ एलिमेन्ट सिन्स इट इमिट सर्टेन रेडिएसन अन लङ स्ट्यान्डिङ। सिमिलरली फिजिकल स्टेटको कुरा गर्दाखेरिमा जुन अघि नै मैले पनि डिस्कसन गरिसकेँ, फिजिकल स्टेटको कुरा गर्दाखेरि अक्सिजन चाहिँ ग्यास भयो, डायटोमिक भयो, अदर सोलिड हुन्छ एन्ड एक्जिस्ट एज 8 एटम रिङ्स। 8 एटम रिङको फर्ममा एक्जिस्ट हुन्छ। S8 भन्ने सुनेको होला, S8 स्ट्रक्चर पनि याद होला। S 1 2 3 4 5 त्यस्तै गरी 6 7 भयो, त्यस्तै गरी यो 8। यसरी S8 को फर्ममा 1 2 3 4 5 6 7 8 S8 को फर्ममा यसरी जिगज्याग चेनको फर्ममा यो बसेको हुन्छ र जिगज्याग अथवा 8 एटम स्ट्यागर्ड रिङ बन्ने प्रोसेस चाहिँ सल्फरको केसमा सबभन्दा बढी हुन्छ र माथिबाट तल जाँदै गर्दाखेरिमा त्यो टेन्डेन्सी के हुँदै जान्छ त डिक्रिज हुँदै जान्छ। द्याट एसिड फर्मेसन टेन्डेन्सी गोज अन डिक्रिजिङ अन गोइङ डाउन द ग्रुप। सिमिलरली अक्सिजन एन्ड सल्फर आर नन मेटल्स। यो चाहिँ ग्यास भयो, त्यो चाहिँ के भयो सोलिड भयो। अनि सेलेनियम एन्ड टेलुरियम, एससी मिन्स सेलेनियम, टेलुरियम एक्जिस्ट एज बोथ मेटालिक एज वेल एज नन मेटालिक क्यारेक्टर वाइल पोलोनियम इज रेडियोएक्टिभ मेटल, जुन अघि नै मैले डिस्कसन गरिसकेँ। एन्ड अक्सिजन एन्ड सल्फर सो द प्रोपर्टी अफ क्याटिनेसन प्रोपर्टी। यसले जस्तो कार्बनको क्याटिनेसन प्रोपर्टी सबभन्दा बढी छ हामीले भनेर पढाएको छौँ, सल्फरले पनि क्याटिनेसन प्रोपर्टी एक्जिबिट गर्छ। यो क्याटिनेसन प्रोपर्टीलाई नै हामीले यसरी एक्सप्लेनेसन गर्न पाइयो। एसिडको फर्ममा एक्जिस्ट गर्छ भन्नुको अर्थ यो चाहिँ क्याटिनेसन प्रोपर्टी यसमा छ भन्ने कुराको इन्डिकेसन भयो। अनि अक्सिजनको पनि क्याटिनेसन प्रोपर्टी त हुन्छ, तर यसको क्याटिनेसन प्रोपर्टी सल्फरको कम्पेरिजनमा एकदमै कम हुन्छ। बट सल्फर हेज क्याटिनेसन प्रोपर्टी भन्दा नि हुन्छ। अक्सिजन एन्ड सल्फर बोथ हेभ क्याटिनेसन प्रोपर्टी, बट सल्फर हेज क्याटिनेसन प्रोपर्टी ग्रेटर क्याटिनेसन प्रोपर्टी देन द्याट of oxygen. Oxygen and sulfur are very reactive elements and reactivity decreases down the group. यो रिएक्टिभिटी के हुँदै जान्छ टप टु बट्टममा जाँदाखेरि डिक्रिज हुँदै जान्छ। अब हेरौँ, अब ग्रुप 16 एलिमेन्ट्सको लागि माथिबाट तल जाँदै गर्दाखेरि के प्यारामिटर इन्क्रिज हुन्छ, के प्यारामिटर डिक्रिज हुन्छ भन्ने बारेमा मैले यहाँनिर राखेको छु। यसलाई सरल स्टडी गरौँ। यो चाहिँ इन्क्रिजिङ ट्रेन्ड्स भयो। अनगोइङ डाउन द ग्रुप यी प्यारामिटर चाहिँ इन्क्रिज हुँदै जान्छ, अनगोइङ डाउन द ग्रुप यो चाहिँ डिक्रिजिङ हुँदै जान्छ। यो सर्टेन चाहिँ के भयो त्यसको लागि एक्सेप्सन भयो। अब के इन्क्रिज हुन्छ के डिक्रिज हुन्छ त्यो बारेमा डिस्कसन गरौँ। एटोमिक साइज र आयोनिक साइज यो मैले भन्नु पनि पर्दैन, यो चाहिँ इन्क्रिजेस अनगोइङ डाउन द ग्रुप। माथिबाट तल जाँदै गर्दाखेरि सेल नम्बर नै इन्क्रिज हुँदै जान्छ नि। सेल नम्बर नै इन्क्रिज हुँदै गयो भने, नम्बर अफ सेल बढ्दै गयो भने
एटोमिक साइज अथवा आयोनिक साइज के हुँदै जान्छ त इन्क्रिज हुँदै जान्छ सो द्याट एटोमिक र आयोनिक साइजको कुरा गर्दाखेरि अक्सिजन इज स्मलर इन साइज देन सल्फर इज स्मलर इन साइज देन सेलेनियम इज स्मलर इन साइज देन टेलोरियम इज स्मलर इन साइज देन पोलोनियम यो हामीले यो अर्डर बनाउन पाइयो अक्सिजनको साइज सबभन्दा सानो हुन्छ सल्फरको साइज सेलेनियम टेलोरियम पोलोनियम सिन्स नम्बर अफ सेल्स गोज अन इन्क्रिजिङ माथिबाट तल जाँदै गर्दाखेरि नम्बर अफ सेल्स इन्क्रिज हुँदै जान्छ सेल नम्बर बढ्दै गयो भने साइज पनि के हुँदै गयो बढ्दै गयो सिमिलरली डेन्सिटीको अर्डर पनि यही नै हुने भयो डेन्सिटीको अर्डर पनि त्यही इन्क्रिजिङ अर्डरमा भयो सिमिलरली मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट इन्क्रिजेस फ्रम अक्सिजन टु टेलोरियम पहिला मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट इन्क्रिज हुँदै जान्छ अनि लास्टमा जुन टेलोरियम र पोलोनियम छ टेलोरियम र पोलोनियमको केसमा चाहिँ यो अर्डर उल्टा हुन्छ पहिला मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट बढ्दै गयो अप टु कहाँसम्म टेलोरियमसम्म चाहिँ बढ्दै गयो अनि त्यसपछि गएर पोलोनियमको चाहिँ टेलोरियमको भन्दा के हुन्छ त कम हुन्छ भनेर सम्झिने यो चाहिँ एक्सेप्सनल भनेर यतापट्टि राखेको भए नि हुन्थ्यो यहाँ मेल्टिङ पोइन्ट डिक्रिजिङ अर्डरमा राख्दाखेरिमा पनि फरक परेन मेटालिक क्यारेक्टर गोज अन इन्क्रिजिङ एज वेल अघि नै भनिसकेँ मैले मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ भन्ने कुरा अक्सिजन र सल्फर नन मेटल भयो सेलेनियम र टेलोरियममा सर्टेन मेटालिक क्यारेक्टर पनि हुन्छ सर्टेन नन मेटालिक क्यारेक्टर पनि हुन्छ अनि पोलोनियम चाहिँ रेडियो एक्टिभ मेटल हो भन्ने कुरा मैले अघि नै डिस्कसन गरिसकेँ सिमिलरली एसिडिक नेचर अफ हाइड्राइड्स यसलाई हाइड्राइड्स भन्दाखेरि यसलाई चाहिँ हाइड्राइड्स भन्दा बेटर टर्म यो चाहिँ कम्पाउन्ड्स विथ हाइड्रोजन भन्न खोजेको यसमा जस्तो H2O H2S H2SC H2TE मध्ये H2O H2S H2S र H2TE मध्ये यी मध्ये कुन चाहिँ स्ट्रङ्गर एसिड भनेर सोध्यो भने आन्सर के लाउनु पर्यो त हामीले अन गोइङ डाउन द ग्रुप एसिडिक नेचर अफ हाइड्राइड्स गोज अन इन्क्रिजिङ सो द्याट H2TE इज स्ट्रङ्गर एसिड देन H2SC इज स्ट्रङ्गर एसिड देन H2S इज स्ट्रङ्गर एसिड देन H2O यो अर्डर किन यस्तो भएको त भन्दाखेरि माथिबाट तल जाँदै गर्दाखेरि इलिमेन्टको साइज के हुँदै जान्छ बढ्दै जान्छ यसमा अक्सिजन र हाइड्रोजनको बन्ड यसमा सल्फर र हाइड्रोजनको बन्ड यसमा सेलेनियम र हाइड्रोजनको बन्ड यसमा हाइड्रोजन र टेलोरियमको बन्ड जुन बन्ड छ जुन HX बन्ड छ HX भन्नाले यसमा अक्सिजन सल्फर सेलेनियम एन्ड टेलोरियम भयो यो बन्ड चाहिँ यो साइज बढ्दै गयो भने यो बन्ड लेन्थ पनि बिस्तारै के हुँदै जानु पर्यो त बढ्दै जानु पर्यो बन्ड लेन्थ बिस्तारै बढ्दै गयो भने बन्ड डिसोसिएसन इनर्जी के हुँदै जान्छ घट्दै जान्छ जति तल गयो यो बन्डलाई ब्रेक गर्न सजिलो हुँदै जान्छ जति तल गयो यो जुन HX बीचको बन्ड छ X भन्नाले हेलोजन भन्न खोजे हैन यहाँनिर यहाँ X भनेको अक्सिजन सल्फर सेलेनियम एन्ड टेलोरियम भनेर बुझ्ने जति तल गयो यो X को साइज बढ्दै गयो भने यो बन्ड लेन्थ पनि बिस्तारै बढ्दै गयो बन्ड लेन्थ बढ्दै गयो भने यो बन्ड ब्रेक गर्न सजिलो भयो भन्नुको अर्थ यसले H+ साइन सजिलै लिबरेट गर्ने भयो यसले के गर्ने भयो त H+ साइन सजिलै लिबरेट गर्ने भयो जसले सजिलै H+ साइन लिबरेट गर्छ त्यो नै के हुन्छ त स्ट्रङ्गर एसिड हुन्छ भने हामीले पढाएको छौं सो द्याट जति तल गयो एसिडिक स्ट्रेन्थ अफ दिस हाइड्राइड्स के हुँदै जाँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ अनि यसलाई हामी हाइड्राएसिड पनि भन्न पाइन्छ एसिडिक स्ट्रेन्थ अफ हाइड्राएसिड गोज अन इन्क्रिजिङ हाइड्राएसिडको एसिडिक स्ट्रेन्थको कुरा गर्दाखेरिमा लेफ्ट पिरियडमा चाहिँ लेफ्ट टु राइटमा जाँदाखेरिमा पनि एसिडिक स्ट्रेन्थ इन्क्रिज हुँदै जान्छ टप टु बट्टममा जाँदाखेरिमा पनि एसिडिक स्ट्रेन्थ इन्क्रिज हुँदै जान्छ अरु जनरल ट्रेन्डमा चाहिँ लेफ्ट टु राइटमा बढेको कुरा टप टु बट्टममा घट्छ बट यो हाइड्राएसिडको केसमा चाहिँ हाइड्राएसिड भनेको यस्तै टाइपको H2O H2S H2SC H2TE टाइपको लेफ्ट टु राइटमा पनि बढ्दै जान्छ टप टु बट्टममा पनि के हुँदै जान्छ त बढ्दै जान्छ यो भयो इन्क्रिजिङ प्यारामिटर के कुरा इन्क्रिज भयो त एटोमिक साइज इन्क्रिज भयो सिम्पली साइज मात्रै भनेर सम्झिने डेन्सिटी इन्क्रिज भयो मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट सर्टेन प्यारामिटरसम्म इन्क्रिज अनि डिक्रिज मेटालिक क्यारेक्टर इन्क्रिज एसिडिक नेचर अफ हाइड्राइड्स पनि के हुँदो रहेछ त इन्क्रिज हुँदो रहेछ के प्यारामिटर डिक्रिज भयो भन्ने कुरा गरौँ हामी आयोनाइजेसन इनर्जी गोज अन डिक्रिजिङ माथिमा चाहिँ आउटरमोस्ट इलेक्ट्रोन र न्युक्लियसको इफेक्टिभ न्युक्लियर चार्ज ग्रेटर हुन्छ सो द्याट बढी अमाउन्ट अफ इनर्जी चाहिन्छ त्यो इलेक्ट्रोन निकाल्नको लागि सो आयोनाइजेसन इनर्जी हाई भयो जति तल गयो इलेक्ट्रोन निकाल्न मिल्ने टेन्डेन्सी बढ्दै गयो किन इफेक्टिभ न्युक्लियर चार्ज कम हुँदै गयो सो आयोनाइजेसन इनर्जी डिक्रिजिङ अर्डरमा हुँदो रहेछ इलेक्ट्रोनेगेटिभिटी पनि डिक्रिजिङ अर्डरमा हुने भयो अक्सिजन त हाइली इलेक्ट्रोनेगेटिभ एलिमेन्ट नेक्स्ट टु फ्लोरिन भन्ने हामीलाई थाहा छ सो इलेक्ट्रोनेगेटिभिटी क्यारेक्टर अल्सो गोज अन डिक्रिजिङ इलेक्ट्रोनेगेटिभिटी क्यारेक्टर पनि डिक्रिज हुँदै गयो सिमिलरली यो त अघि नै भर्खर भनिसकेँ मैले मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट टेलोरियमसँग बढ्यो अनि टेलोरियमबाट पोलोनियमसँग घट्यो इलेक्ट्रोन एफिनिटी गोज अन डिक्रिजिङ
electron affinity goes on decreasing, but look here, here is the one exception. Electron affinity of oxygen is less than electron affinity of sulfur. यहाँ के भने मैले इलेक्ट्रोन एफिनिटी डिक्रिज हुँदै जान्छ भने, तर फेरि एक्सेप्सनमा के भने त हामीले इलेक्ट्रोन एफिनिटी अफ अक्सिजन इज लेस देन इलेक्ट्रोन एफिनिटी अफ सल्फर. जस्तो हामी हेलोजन फ्यामिलीको कुरा गर्दाखेरि मैले लिँदाखेरि हेलोजन फ्यामिली हामीलाई बढी याद रहने भएकोले हेलोजन फ्यामिलीको कुरा गरेँ मैले. हेलोजन फ्यामिलीमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन मध्ये सबभन्दा बढी इलेक्ट्रोन एफिनिटी के को लागि हुन्छ त? क्लोरिनको लागि हुन्छ, क्लोरिनको लागि हुन्छ, त्यसपछि गएर फ्लोरिनको लागि हुन्छ, अनि ब्रोमिनको लागि हुन्छ, त्यसपछि गएर के को लागि हुन्छ? आयोडिनको लागि हुन्छ. यो इलेक्ट्रोन एफिनिटी अर्डर फर हेलोजन फ्यामिली भयो भने यो सल्फर फ्यामिलीको लागि अथवा अक्सिजन फ्यामिलीको लागि इलेक्ट्रोन एफिनिटी अर्डर के होला त? सल्फरको इलेक्ट्रोन एफिनिटी सबभन्दा बढी हुन्छ, अनि त्यसपछि सेलेनियमको हुन्छ, टेलुरियमको हुन्छ, त्यसपछि गएर अक्सिजनको हुन्छ. अक्सिजनको सबभन्दा कम हुन्छ है इलेक्ट्रोन एफिनिटी अर्डर, किन साइज कम छ. साइज कम भयो भने इन्टर इलेक्ट्रोनिक जस्तो इलेक्ट्रोन एफिनिटी हुनको लागि त इलेक्ट्रोन एट्र्याक्सन गर्नु पर्यो, इलेक्ट्रोन त्यहाँ आएर बस्नु पर्यो. त्यो गर्नको लागि त्यहाँ इन्टर इलेक्ट्रोनिक रिपल्सन ग्रेटर हुने भएकोले यसको इलेक्ट्रोन एफिनिटीको भ्यालु के भयो त? कम भयो. सल्फर पछि लगत्तै अक्सिजन होइन, हेलोजन फ्यामिली जस्तो होइन. यसमा हेलोजन फ्यामिलीमा चाहिँ क्लोरिन, फ्लोरिन अनि ब्रोमिन अनि आयोडिन हुन्छ इलेक्ट्रोन एफिनिटी अर्डर. तर यसको केसमा चाहिँ सल्फर, सेलेनियम, टेलुरियम एन्ड देन के हुन्छ त? अक्सिजन हुन्छ इलेक्ट्रोन एफिनिटी अर्डर. अक्सिजनको इलेक्ट्रोन एफिनिटी टेलुरियमको भन्दा पनि के हुँदो रहेछ? कम हुँदो रहेछ. सिमिलरली थर्मल स्टेबिलिटी अफ H2X चाहिँ के हुँदै जाँदो रहेछ? थर्मल स्टेबिलिटी चाहिँ डिक्रिज हुँदै जाँदो रहेछ. एसिडिक नेचर चाहिँ इन्क्रिज भयो, थर्मल स्टेबिलिटी चाहिँ के भयो त? डिक्रिज भयो. हाइड्रो एसिडको एसिडिक नेचर बढ्यो, थर्मल स्टेबिलिटी घट्यो. Similarly, acidic character and stability of oxides goes on increasing. Acidic character and stability of oxides पनि के हुँदै जान्छ त? इन्क्रिज हुँदै जान्छ. एक्सेप्सन्समा यो एक्सेप्सन त मैले भर्खर डिस्कसन गरिसकेँ. Oxygen has tendency to form p-pi bonding while others form d-pi bond. यो मैले सुरुमै भनिसकेको छु. अक्सिजनमा इलेक्ट्रोनिक कन्फिगरेसन अफ अक्सिजन इज 1s2, 2s2, 2p6. यसमा 2d को एभाइलेबिलिटी हुँदैन. 2d को एभाइलेबिलिटी छैन भने, यसमा डी सबसेलको एभाइलेबिलिटी छैन भने यसले d-pi फर्मेसन गर्न सक्दैन. यसले फर्मेसन गर्ने भनेको के मात्रै हो त? p-pi बन्डिङ फर्मेसन गर्छ भने अरू इलिमेन्टले चाहिँ एक्सेप्ट अक्सिजन अरू इलिमेन्टले चाहिँ d-pi बन्ड फर्मेसन गर्ने रहेछ. दिज आर द जेनरल ट्रेन्ड्स अफ ग्रुप 6A. 6A को लागि जेनरल ट्रेन्ड्सको बारेमा मैले डिस्कसन गरेँ. के प्यारामिटर बढ्यो, के प्यारामिटर घट्यो, एक्सेप्सन के रहेछ भन्ने कुरा सम्झिनु पर्यो है त. यो त भयो 6A को बारेमा डिस्कसन. अब हाम्रो अक्सिजनको बारेमा अलिकति डिस्कसन गरौँ. पोजिसन अफ अक्सिजन इन पिरियोडिक टेबल लगभग रफ आइडिया त आइसक्यो हाम्रो. अब यसलाई चाहिँ सर एकचोटि रिकल मात्रै गरौँ. अक्सिजनको लागि अक्सिजन कुन ग्रुपको एलिमेन्ट रहेछ? 6A को अर 16 को एलिमेन्ट रहेछ. अनि यो कुन पिरियोडिक एलिमेन्ट हो त? सेकेन्ड पिरियोडिक एलिमेन्ट भयो. कुन ब्लक एलिमेन्ट भयो? पी ब्लक एलिमेन्ट भयो. किन लास्ट इलेक्ट्रोन पी सब सेलमा गएको हुनाले 1s2, 2s2, 2p4 भयो. लास्ट इलेक्ट्रोन पीमा गयो, सो इट इज पी ब्लक एलिमेन्ट. भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ यसमा? 6 वटा छ. ns2 np4, ns2 np4 अथवा 2s2 2p4 भनेपछि भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? 6 वटा छ. आयोनाइजेसन इनर्जी कति रहेछ यसको? 13-14 किलोजुल पर मोल. 13-14 किलोजुल पर मोल. एलोट्रप्स कतिवटा एलोट्रप्स रहेछ यसमा? 2टा. O2 र O3 रहेछ. आइसोटप्स कतिवटा आइसोटप्स? 3टा आइसोटप्स. मेजर आइसोटप्स के रहेछ? अक्सिजन 16. अनि त्यसपछि अक्सिजन 17 पनि हुँदो रहेछ, अक्सिजन 18 पनि हुँदो रहेछ. अनि यो चाहिँ डायम्याग्नेटिक कि प्याराम्याग्नेटिक? प्याराम्याग्नेटिक. यसको बारेमा अलिकति हामी डिस्कसन गरौँ है त. प्याराम्याग्नेटिक क्यारेक्टरको बारेमा हामी डिस्कसन गरौँ. जस्तो हामीले के पढाएको छौँ भन्दाखेरि अक्सिजनको भ्यालेन्स इलेक्ट्रोनमा 6वटा, भ्यालेन्स सेलमा 6वटा इलेक्ट्रोन हुन्छ अक्सिजन. अर्को पनि अक्सिजन छ. O2 इज प्याराम्याग्नेटिक भने मैले. O2 इज के भने त मैले? प्याराम्याग्नेटिक भने. अब यसमा 6वटा इलेक्ट्रोन छ. यदि मैले ल्युइस स्ट्रक्चर बनाएँ भने 2 4 6 भयो, 2 4 6 भयो. त्यस्तै गरी यसको लागि पनि 2टा 4वटा अनि 6वटा. यहाँ डबल बन्ड फर्मेसन भयो भने O डबल बन्ड O. दिस इज द O2 मोलिक्युल. अब यसमा यसो हेर्दाखेरिमा त यसमा पनि अक्टेट कन्फिगरेसन भयो, यसमा पनि अक्टेट कन्फिगरेसन भयो. सो यसमा चाहिँ अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छैन. यो चाहिँ डायम्याग्नेटिक हुनुपर्ने भन्ने लाग्यो होला, बट इट इज प्याराम्याग्नेटिक. पहिला त्योभन्दा पहिला डायम्याग्नेटिक र प्याराम्याग्नेटिक भनेको एक लाइनमा मैले सकाइदिएँ. यो तिमीले अन्त पनि पढिसकेका छौ. डायम्याग्नेटिक र प्याराम्याग्नेटिक. म्याग्नेटिक फिल्डमा प्यारो भयो भने प्याराम्याग्नेटिक, म्याग्नेटिक फिल्डमा प्यारो भएन भने डायम्याग्नेटिक. भन्नुको अर्थ म्याग्नेटिक फिल्डमा राख्दाखेरिमा प्यारो भयो भने त एट्र्याक्सन हुन्छ,
त्यो चाहिँ प्याराम्याग्नेटिक भयो। म्याग्नेटिक फिल्डमा राख्दाखेरिमा स्लाइट एट्र्याक्सन भयो भने त्यस्तो सब्स्टेन्सलाई हामीले के भन्न पाइन्छ? प्याराम्याग्नेटिक सब्स्टेन्स भन्न पाइन्छ। रिपेल्ड भयो भने त्यसलाई चाहिँ हामी के भन्न पाइन्छ? डायम्याग्नेटिक सब्स्टेन्स भन्न पाइन्छ। डायम्याग्नेटिक सब्स्टेन्सेस आर रिपेल्ड बाई म्याग्नेटिक फिल्ड, while paramagnetic substances are प्यारो बाई म्याग्नेटिक फिल्ड, आर एट्र्याक्टेड टुवर्ड्स म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा प्यारो भएको हुनाले त्यसलाई हामीले के भन्ने त? प्याराम्याग्नेटिक सब्स्टेन्सेस भन्ने। यसमा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स हुँदैन। यदि इलेक्ट्रोनिक कन्फिगरेसन गरेर अनपेयर्ड इलेक्ट्रोन निकाल्दाखेरिमा अनपेयर्ड इलेक्ट्रोन आयो भने त्यो चाहिँ प्याराम्याग्नेटिक हुन्छ। अनपेयर्ड इलेक्ट्रोन आएको छैन भने त्यो चाहिँ के हुन्छ त? डायम्याग्नेटिक हुन्छ। यसमा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स, यान भनेको नम्बर अफ अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स हुँदैन, यसमा अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स हुन्छ। अब अक्सिजनको केसमा, O2 को केसमा यहाँ त कुनै पनि अनपेयर्ड इलेक्ट्रोन त देखिएन। अनपेयर्ड इलेक्ट्रोन देखिएन भने यसलाई डायम्याग्नेटिक भन्न पाइँदैन। यो चाहिँ के हो त? प्याराम्याग्नेटिक हो। यसलाई ल्युइस स्ट्रक्चरबाट एक्सप्लेनेसन गर्न नसकेको मात्रै हो। यो ल्युइस स्ट्रक्चरबाट यसको प्याराम्याग्नेटिक क्यारेक्टरलाई एक्सप्लेनेसन गर्न नसकेको मात्रै हो। तर अक्सिजन चाहिँ के हुन्छ त? प्याराम्याग्नेटिक हुन्छ। अरू सल्फर, सेलेनियम, टेलुरियम, पोलोनियम चाहिँ फेरि के हुन्छ त? डायम्याग्नेटिक हुन्छ। यो चाहिँ के हुन्छ त? प्याराम्याग्नेटिक हुन्छ। O2 मलिक्युल इज प्याराम्याग्नेटिक। अब यसको बारेमा कसरी प्याराम्याग्नेटिक भयो भन्ने बारेमा तिमीहरूले मलिकुलर अर्बिटल थ्योरी पढ्नुपर्छ। मलिकुलर अर्बिटल थ्योरी पढ्नुपर्छ। यो मलिकुलर अर्बिटल थ्योरीतिर म गइनँ। अब यस्तो स्पेसिस आयो भने कसरी छुट्याउने त भन्ने बारेमा म एउटा सानो ट्रिक लेखिदिन्छु, त्यो ट्रिक याद गर है। यस्तो कम्पाउन्ड आयो भने कम्पाउन्डको केसमा डायम्याग्नेटिक र प्याराम्याग्नेटिक कसरी छुट्याउन सकिन्छ भन्ने बारेमा एउटा सानो ट्रिक हेरौँ। फर होमोन्युक्लियर अर हेटेरोन्युक्लियर कोभ्यालेन्ट डायएटोमिक मलिकुलर आयोन, डायएटोमिक molecules are ions. First find total number of electrons. पहिला त्यो मलिक्युलमा टोटल इलेक्ट्रोन कति छ डिटरमाइन गर्ने। देन आफ्टर इफ total number of electrons equal to odd, then it is paramagnetic. Total number of electrons odd भयो भने यो चाहिँ के हुन्छ त? प्याराम्याग्नेटिक हुन्छ। अनि टोटल नम्बर अफ इलेक्ट्रोन्स इभन भयो भने इफ टोटल नम्बर अफ इलेक्ट्रोन्स इज इक्वल टु इभन देन इट इज डायम्याग्नेटिक हुन्छ। डायम्याग्नेटिक हुन्छ एक्सेप्ट 10 and 16 यति सम्झिने। के भयो भने प्यारा भयो त? रोल नम्बर यसरी सम्झ न। रोल नम्बर अड रोल नम्बर भएका, 10 रोल नम्बर भएका र 16 रोल नम्बर भएका प्यारा हुन्छन्। यिनीहरू प्यारा हुन्छन्, यिनीहरूलाई फकाउनै पर्दैन भनेर बुझिराख। र केही गर्नुभन्दा पहिला चेक गर्ने रोल नम्बर कति छ भनेर। यिनीहरू चाहिँ प्यारा हुन्छन्, फकाउनु पर्दैन है त। अड 10 र 16 भयो भने टोटल नम्बर अफ इलेक्ट्रोन्स, अब यसको केसमा आउँदाखेरि टोटल नम्बर अफ इलेक्ट्रोन्स अड छ, 10 छ अथवा 16 छ भने तिनीहरू के हुन्छन् त? प्याराम्याग्नेटिक हुन्छन् भनेर सम्झिने। के भनेर सम्झिने त? यो प्याराम्याग्नेटिक हुन्छन् भनेर सम्झिने। प्याराम्याग्नेटिक, मैले नेपालीमा प्यारा PARA लेखिदिएको है। ओके, अब लेट अस चेक सम इक्जाम्पल हियर। एउटा दुईवटा इक्जाम्पल हेरौँ। जस्तो मैले यहाँनिर स्पेसिस राखेँ। स्पेसिस तिमीहरूले टोटल नम्बर अफ इलेक्ट्रोन्स निकाल्दा कति आउँछ? टोटल नम्बर अफ इलेक्ट्रोन्स। अनि यसको नेचर के होला पत्ता लगाउँ। डायम्याग्नेटिक होला कि प्याराम्याग्नेटिक होला भन्ने बारेमा हामी डिस्कसन गरौँ। यसको फर्स्टमा लिएँ मैले N2 को मैले गरिदिएँ पहिला। N2 नाइट्रोजन भनेपछि त्यसमा कतिवटा इलेक्ट्रोन हुन्छ त? 7वटा इलेक्ट्रोन हुन्छ। अनि फेरि अर्को पनि नाइट्रोजन भने 7वटा भयो। टोटल कतिवटा भयो त? 14। यसमा टोटल नम्बर अफ इलेक्ट्रोन्स 14 भयो। टोटल इलेक्ट्रोन 14 छ भने यो अड भयो कि इभन भयो त? इभन भयो। इभन भएपछि यो के भन्ने त्यसलाई, यसको नेचर के हुन्छ? डायम्याग्नेटिक हुन्छ। यो ट्रिक हो है। यो
यसको रिजल्ट आउने त कहाँबाट हो त मोलिकुलर अर्बिटल थ्योरीबाट त्यो खास धेरै पढिराख्नु पर्दैन यति चाहिँ एटलिस्ट सम्झिने अब सर र म दिन्छु दुई चारवटा इक्जाम्पल तिमीहरूले सल्भ गर्दै जाने Cn माइनस भयो Cn माइनस त्यस्तै गरी CO भयो NO भयो O2 माइनस भयो O2 2 माइनस भयो O2 प्लस भयो भिडियो पज गर्ने अनि यति चाहिँ पहिला सल्भ गरिसक्ने अनि त्यसपछि फेरि मैले भनेको डिस्कसनहरू हेर्ने है त अब हेर Cn माइनसमा टोटल नम्बर अफ इलेक्ट्रोन्स कति छ हेर कार्बनमा 6 वटा इलेक्ट्रोन प्लस नाइट्रोजनमा 7 वटा इलेक्ट्रोन अनि एउटा माइनस भनेको एउटा इलेक्ट्रोन थपियो भनेको एउटा इलेक्ट्रोन थपिएपछि यसमा टोटल इलेक्ट्रोन कति भयो त 14 भयो यसमा टोटल नम्बर अफ इलेक्ट्रोन चाहिँ 14 भनेपछि यो डायम्याग्नेटिक हुनु पर्यो कि प्याराम्याग्नेटिक हुनु पर्यो यो चाहिँ डायम्याग्नेटिक हुनु पर्यो सिमिलरली CO मा टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो त कार्बनमा 6 प्लस अक्सिजनमा कति छ 8 6 प्लस 8 गर्दा कति भयो यसमा पनि 14 भयो भने यो पनि के हुन्छ डायम्याग्नेटिक हुन्छ NO मा टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो 7 नाइट्रोजनमा अक्सिजनमा 8 भयो 8 प्लस 7 गर्दा 15 भयो 15 भयो भने यो चाहिँ के हुन्छ त प्याराम्याग्नेटिक हुन्छ सिमिलरली O2 माइनस भनेपछि यसमा टोटल नम्बर अफ इलेक्ट्रोन्स कति हुनु पर्यो त 8 2 16 माइनस 1 भनेको यहाँ प्लस 1 गर्नु पर्यो गर्दाखेरि 17 भयो O2 माइनस भनेको 8 2 16 एउटा माइनस भनेको एउटा इलेक्ट्रोन थपियो गर्दाखेरि 17 भयो यो चाहिँ डायम्याग्नेटिक भयो कि प्याराम्याग्नेटिक भयो 17 भनेपछि प्याराम्याग्नेटिक O2 2 माइनस भनेपछि यो भनेको O2 2 माइनस दिएको मैले O2 माइनस दिए भने यसमा टोटल इलेक्ट्रोन 16 2 गर्दाखेरि 18 भयो टोटल 16 प्लस 2 गर्दाखेरि 18 भयो 16 प्लस 2 18 भनेपछि यो पनि के भयो त डायम्याग्नेटिक भयो टोटल नम्बर अफ इलेक्ट्रोन्स यसमा 18 भयो त्यो चाहिँ के भयो त डायम्याग्नेटिक भयो त्यस्तै गरी मैले अर्को दिएँ O2 प्लस भनेर दिएँ O2 प्लस डायम्याग्नेटिक प्याराम्याग्नेटिक O2 दिएँ मैले अनि अर्को B2 दिएँ यिनीहरू डायम्याग्नेटिक प्याराम्याग्नेटिक पत्ता लगाउनु पर्यो O2 प्लस भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो त यसमा 8 2 16 माइनस 1 गर्दाखेरि 15 भयो 16 माइनस 1 15 भनेपछि यसमा चाहिँ अड भयो अड आयो भने यो चाहिँ के हुन्छ त प्याराम्याग्नेटिक हुन्छ यो चाहिँ के हुन्छ प्याराम्याग्नेटिक हुन्छ O2 भनेपछि टोटल नम्बर अफ इलेक्ट्रोन्स कति भयो त यसमा 16 भयो टोटल नम्बर अफ इलेक्ट्रोन 16 भएपछि यो चाहिँ के हुने भयो त डायम्याग्नेटिक हुने भयो रङ के हुनु पर्यो मैले केमा एक्सेप्सन भनेको छु एक्सेप्ट 10 and 16 भनेको छु सो इट इज 16 आयो सो इट इज प्याराम्याग्नेटिक त्यस्तै गरी B2 मा B2 हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन भनेपछि 5 वटा इलेक्ट्रोन 5 × 2 गर्दाखेरि 10 भयो 10 वटा इलेक्ट्रोन भयो 10 वटा इलेक्ट्रोन भयो भने डायम्याग्नेटिक रङ यो चाहिँ के हुनु पर्यो प्याराम्याग्नेटिक हुनु पर्यो प्याराम्याग्नेटिक इज करेक्ट कति आयो भने प्याराम्याग्नेटिक 10 अनि त्यसपछि 16 अनि त्यसपछि अड यति पोइन्ट सम्झेपछि पुगिहाल्छ 10 16 र अड आयो भने टोटल नम्बर अफ इलेक्ट्रोन्स 10 16 अड आयो भने प्याराम्याग्नेटिक अदरवाइज डायम्याग्नेटिक सो अक्सिजनमा टोटल नम्बर अफ इलेक्ट्रोन्स कति आउँदो रहेछ त 16 आउँदो रहेछ टोटल नम्बर अफ इलेक्ट्रोन्स 16 आएपछि डायम्याग्नेटिक जस्तो देखिन्छ तर यो चाहिँ के रहेछ त प्याराम्याग्नेटिक रहेछ यो के को लागि एप्लाई गर्ने त अहिले भनेको ट्रिक होमोन्युक्लियर अर हेटेरोन्युक्लियर कोभ्यालेन्ट डायटोमिक मोलिकुलर आयनको लागि यो कुरा हामी एप्लाई गर्ने यो प्याराम्याग्नेटिक भन्ने बारेमा मैले डिस्कसन गरेँ दिस इज अल अबाउट अक्सिजनको बारेमा हामीले बेसिक इन्फर्मेसन लियौँ